सो हामीले कलेक्सन फ्रेमवर्क हेऱ्यो अनि त्यसपछि जावाको स्ट्रिम एपिआई हेऱ्यो। आज हामी चाहिँ के हेर्न जाँदैछौँ त एक्सेप्सन ह्यान्डलिङ हेर्न जाँदैछौँ। हामीले अहिलेसम्म गर्दाखेरि कति पटक एक्सेप्सनहरू आइरह होला। कहिले हाम्रो इनपुट मिसम्याच आउँछ, जस्तै हामीले इन्टरियर के अरे एज राखेको हुन्छ उसलाई एबिसी इनपुट दिउँला है, एरर आउँछ नि, त्यहाँनिर हाम्रो प्रोग्रामै स्टप हुन्छ नि, एरर आउँछ है। अनि त्यसपछि अरू कुनै केसमा भन्दाखेरि जस्तै हाम्रो के अरे बफर रिडरहरूबाट रिड गर्दाखेरि पनि होइन त्यहाँनिर आइओ एक्सेप्सनहरू थ्रो गरेर हुन्छ है। त्यहाँ के भइरहेको हुन्छ कि एक्सेप्सनहरू हामीले धेरै देखिसकेका छौँ क्या। सो एक्सेप्सन भनेको के हो त भन्दाखेरि एउटा यस्तो एबनर्मल कन्डिसन हो क्या। अब यसलाई एबनर्मल कन्डिसन चाहिँ किन भनेको भन्दाखेरि कतिखेर आउँछ कतिखेर आउँदैन होइन थाहै हुन्न क्या। हामीले यतिखेरै आउँछ भन्न नि सक्छौँ होइन, तर प्रोग्राम चल्दा चल्दै कहीँनिर केही डेटा मिसम्याच भएर होइन कुनै ठाउँमा आउनुपर्ने डेटाहरू नआएर है त्यतिखेर चाहिँ यो आउँछ क्या, एक्सेप्सन आउँछ क्या। सो एक्सेप्सन इज द एबनर्मल कन्डिसन है। यो चाहिँ अब एक्सेप्सन चाहिँ के त, इट इज एन अब्जेक्ट विच इज थ्रोन एट रन टाइम क्या। हाम्रो प्रोग्राम चल्दा चल्दै पनि आइरहेको हुन्छ नि है। सो अब यो एक्सेप्सन ह्यान्डलिङ एक्सेप्सन इज द एबनर्मल कन्डिसन होइन विच इन्टरप्ट्स द नर्मल फ्लो अफ द प्रोग्राम क्या। हाम्रो एप्लिकेसनको नर्मल फ्लोलाई नै यसले के गर्छ त, डिस्टर्ब गरिदिन्छ। अब डिस्टर्ब मात्र गरेर होइन कि यसले त्यो प्रोग्राम नै स्टप गरिदिन्छ क्या। सो अब त्यो नहोस् भनेर चाहिँ हामीले के गर्नुपर्छ त, एक्सेप्सनहरूलाई चाहिँ ह्यान्डल गर्नुपर्छ है। जस्तै इनपुट मिसम्याच एक्सेप्सन, जस्तै इन्टरियर नेम मैले इन्टरियर छ नि एज सोधिरहेको छु, उसले होइन TWO2 THRE3 लेखिदियो भने त मैले एक्सपेक्ट के गरेर हुन्छु, इन्टिजर एक्सपेक्ट गरेर हुन्छु। तर उसले के दियो मलाई, क्यारेक्टरमा डेटा दियो क्या। त्यो क्यारेक्टरमा डेटा दिइसकेपछि उसले मलाई के गर्न सक्दैन, कन्भर्ट गरिदिन सक्दैन नि त है। त्यो भएपछि इनपुट मिसम्याच एक्सेप्सन आउँछ। हामीले के गर्छ, इन्टिजर डट पार्स इन्टहरू गरेर हुन्छ नि, अरू के चाहिँ डबल डट पार्स डबल पार्सिङको केसमा नि एक्सेप्सनहरू आउँछ त्यहाँनिर के त है, धेरै ठाउँमा एक्सेप्सनहरू आउँछ क्या। सो के त अब यो सबै एक्सेप्सनहरू ओभरकम गर्न चाहिँ हामीले के गर्नु पर्यो त, एक्सेप्सन ह्यान्डलिङ गर्नु पर्यो। सो यो टर्म द एक्सेप्सन ह्यान्डलिङ इज जावा इन जावा इज द वान अफ द पावरफुल मेकानिजम है टु ह्यान्डल रन टाइम एरर्स सो द नर्मल फ्लो अफ द एप्लिकेसन क्यान बी मेन्टेन क्या है। एप्लिकेसनको नर्मल फ्लो मेन्टेन गर्न के गर्नु पऱ्यो, यस्तो आउने एक्सेप्सनहरूलाई चाहिँ हामीले ह्यान्डल गरेर युजरलाई एप्रोप्रिएट मेसेज दिने हो कि, या त्यो एक्सेप्सन आइसकेपछि त्यो सर्टेन डेटाहरूलाई स्किप गरेर अगाडि पो बढ्ने हो कि है, त्यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। सो अब यसको एक्सेप्सन ह्यान्डलिङको मेन एडभान्टेज भनेको के त भन्दाखेरि हाम्रो नर्मल फ्लो, प्रोग्रामको नर्मल फ्लो चाहिँ के होस् त, डिस्टर्ब नहोस् है। प्रोग्रामको नर्मल फ्लो डिस्टर्ब नहोस्। अब नर्मल फ्लो डिस्टर्ब नहोस् भन्नाले सबभन्दा सुरुमा है एउटा सानो कुरा यहाँ गरी हेरौँ। जस्तै न्यू जावा प्याकेज है एक्सेप्सन ह्यान्डलिङ भनेर लेखौँ है, न्यू जावा क्लास प्रोग्रामै भनेर लेखौँ है। अब यहाँ जाउँ, म PSVM मेन मेथड लेख्छु है। जस्तै मसँग के छ त, यहाँनिर लिस्ट अफ स्ट्रिङ छ है, स्ट्रिङ छ, यहाँ लिस्ट अफ स्ट्रिङ छ। यसमा चाहिँ म के गर्छु त, ल है यसलाई चाहिँ ल फोन नम्बर लिस्ट भनिदिउँ न। अहिलेलाई चाहिँ मेरो फोन नम्बर लिस्टमा होइन, फर एन इक्जाम्पल देखाउनु खोजेको हो। त्यो नम्बर लिस्टमा त कहिलेकाहीँ ड्यासहरू यताउता के आइरहेको हुन्छ होइन, तर फोन नम्बर लिस्टमा चाहिँ म के गर्छु त अहिले भन्दाखेरि एड सिम्पली 7 डिजिटको नम्बर राख्छु क्या है, 7 डिजिटको नम्बरहरू राख्छु क्या यसरी। तर बिचमा गएर चाहिँ के आयो त भन्दाखेरि यसमा चाहिँ अब छैन, यहाँनिर एउटा ई भन्ने क्यारेक्टर आइदियो रे होइन, या पर्सेन्टेज ल ई भन्ने क्यारेक्टर आइदियो रे क्या। सो अब नर्मल्ली यो चिज के छ त भन्दाखेरि है, अब यो त मेरो प्रोग्रामको फ्लो भनेको त छैन। अब जस्तै मैले यति कुरालाई चाहिँ लुप गरेर होइन, अब लिस्ट अफ इन्टिजरमा कन्भर्ट गर्न खोजेँ, इन्टिजर्स इक्वल्स टु न्यू एरे लिस्ट है। जस्तै माथिबाट फोन नम्बर लिस्ट डट होइन स्ट्रिम गरे पनि भयो होइन, नत्र यसलाई के गरौँ त भन्दाखेरि लेट्स से फर इच लुपै चलाइदिउँ, फर स्ट्रिङ एस होइन। यसलाई चाहिँ के गरौँ त, फोन नम्बर लिस्ट है इन्टिजर्स डट एड है के त, इन्टिजर डट पार्स इन्ट है एस। मैले यसरी पार्स गरेर राख्ने हो नि त। अहिलेलाई मेरो यो लाइन छैन सपोज है, मेरो यो लाइन छैन भनेपछि अब यहाँनिर एस आउट होइन, इन्टिजर्स डट काउन्ट है, इन्टिजर्स डट साइज भनौँ, साइज है। यहाँ हेरौँ मेरो प्रोग्राम चल्यो नि
है साइज 8 आयो, यहाँ माथि जे छ 1 2 3 4 साइज 8 आयो। तर मैले यहाँनिर यो एउटा लाइन राखेँ, यसले भनेको त अब यहाँनिर त एक्सेप्सन त आउँछ, कुनै न कुनै एक्सेप्सन है। अब नम्बर फर्मेट एक्सेप्सन आयो क्या, यो चिजलाई चाहिँ उसले नम्बरमा कन्भर्ट गर्न सकेन है। 1 2 3 4 5 6 ई भन्नेलाई चाहिँ उसले के गर्न सकेन त, नम्बरमा कन्भर्ट गर्न सकेन। सो यो नम्बरमा कन्भर्ट गर्न नसकेपछि एक्सेप्सन आयो, यही लाइनमा एक्सेप्सन आयो। तपाईँको कहाँनिर आउँछ भन्दा यहाँ 11 दिन्छ है, कुन लाइनमा एक्सेप्सन आएको भन्ने कुरा यो एरर लगमै हुन्छ है। एरर लग पढ्ने बानी एकदमै राम्रो हुनुपर्छ है। अब यसले के गर्यो त, प्रोग्राम जाभा 24 मा एक्सेप्सन आयो, यही लाइनमा एक्सेप्सन आयो भनिसक्यो क्या। अब हामीलाई थाहा नहुनसक्छ, हामीले डिबग गरेर कुन चाहिँ डाटामा एक्सेप्सन आयो भनेर हेर्न पनि सक्यो है। अर हामीले यहाँनिर सिम्पली यसरी एस प्रिन्ट, अब यसले त यहाँनिर डेटा नै दिइरहेछ, तर हामीले यहाँनिर मैले नर्मली एस प्रिन्ट गर्दै गएँ भने हो, ए ल यो सबै कुरा सक्सेस भएको रहेछ, यो सबै कुरा सक्सेस भएको रहेछ यहाँनिर। तर यो पुग्दाखेरि एक्सेप्सन आएको रहेछ। अब यो एक्सेप्सन आयो, ल आओस् न त, यो एक्सेप्सन आयो आओस्, यसलाई म स्किप गर्छु, तर योभन्दा पछाडिको अरू 3 4 वटा डेटा त काम गरोस् न त भन्ने कुरा हुन्छ नि हाम्रो। यो एक्सेप्सन आउने डेटालाई चाहिँ नेग्लेक्टै होस् न त, यो नबसोस् न त यो भन्ने कुरा हुन्छ। यो एक्सेप्सन आएको केसमा चाहिँ ल यस्तो एउटा डाटा रहेछ, यो के अरे अनयुजुअल डेटा रहेछ, यो अनयुजुअल डेटालाई चाहिँ हामी कतै स्टोर गरौँला, बाँकी काम गर्ने डेटालाई त युज गरौँ न त भन्ने कुराहरू आउला। सो अब यतिखेर चाहिँ के भयो त भन्दाखेरि यहाँनिर अब यो सेन्टेन्स जुन भनेको छ नि यसले है, यसले के भनेको छ त भन्दाखेरि द एक्सेप्सन ह्यान्डलिङ इज द वान अफ द पावरफुल मेकानिजम टु ह्यान्डल द रन टाइम एरर सो द्याट द नर्मल फ्लो अफ द एप्लिकेसन क्यान बी मेन्टेन। हाम्रो त यहाँनिर प्रोग्रामको नर्मल फ्लो नै डिस्टर्ब भयो नि त, यो लाइन पछाडि त हाम्रो नर्मल फ्लो नै डिस्टर्ब भयो नि त होइन, यो पछाडिको त एक्जिक्युटै गरेन नि। सो एक्सेप्सन ह्यान्डलिङ यहाँनिर चाहिँ के हुन्छ त भनेपछि हामीलाई के थाहा भयो त, यो लाइनमा चाहिँ के आउन सक्छ त, एक्सेप्सन आउन सक्छ है। ल अहिले यो लाइन नम्बर 29, यो लाइन नम्बर 29 हेरौँ है, दिस इज द लाइन होइन, जहाँनिर चाहिँ हामीले के आउन सक्छ त, यहाँनिर एक्सेप्सनहरू आउन सक्छ है। अब यस्तो एक्सेप्सन आउने ठाउँहरू, लेट्स चाहिँ यस्तो एक्सेप्सन आउने सिनेरियोहरू मल्टिपल हुन्छ क्या। अहिले यो एज अ एक्जाम्पल मैले दिइरहेको छु। सो अब यो एक्सेप्सन आउन सक्छ भने अब यसलाई ह्यान्डल गर्ने हामीले के गर्ने त। सो यसलाई ह्यान्डल गर्न जानु भन्दा नि पहिला जे होस्, अब हाम्रो एक्सेप्सन ह्यान्डलिङले यस्तो खालको एक्सेप्सन ह्यान्डल गर्छ भने हामीले बुझिसकेका छौँ। अब यसलाई ह्यान्डल गरेर हाम्रो नर्मल फ्लो डिस्टर्ब नहुने त्यो हामीले बुझिसकेका छौँ है। हाम्रो एक्सेप्सन ह्यान्डलिङले गर्ने कामै त्यही हो। द कोर एडभान्टेज अफ एक्सेप्सन ह्यान्डलिङ इज टु मेन्टेन द नर्मल फ्लो अफ द एप्लिकेसन। भनेपछि हाम्रो अहिले भर्खरै नर्मल फ्लो डिस्टर्ब भएको छ, त्यो डिस्टर्ब भएको नर्मल फ्लोलाई चाहिँ हामीले के गर्न लाग्छौँ त, अब त्यसलाई इनलाइन होइन, त्यो डिस्टर्ब नभइकन एक्सेप्सन ह्यान्डलिङ गरेर मजाले कन्टिन्युसली चलाउन लाग्छौँ है। सो अब हामी के जाऊँ कि त्यो हामी एकछिनमा हेरौँला है। अब त्योभन्दा पनि पहिला हामी के गरौँ त, जाभामा एक्सेप्सनको टाइप्सहरू बुझौँ क्या। जस्तै जाभामा एक्सेप्सनको टाइप्स भनेको मेनली 2 टाइपको हुन्छ क्या, चेक्ड एक्सेप्सन र अनचेक्ड एक्सेप्सन। अब चेक्ड एक्सेप्सन कस्तो हो भन्दाखेरि जब हामीले कोड लेख्दै गर्छौँ नि, हामीले कोड लेख्दै गर्दाखेरि त्यो बफर रिडर डट रिड लाइन होइन, त्यहाँनिर अघि देखाएको थियो नि, बफर रिडर डट रिड लाइन गर्दाखेरि थ्रोज आयो एक्सेप्सन भनेर त्यो इन्स्ट्यान्टली देखाएको थियो नि त्यहाँनिर है। जस्तै यो क्या यहाँ छैन है, यहीँ छ, यो थ्रोज नल पोइन्टर एक्सेप्सन गरेर छ, यो माथि यो यहाँबाट पनि रिमुभ गरिदिउँ है एकैछिनलाई है। यहाँनिर अब बफर रिडर डट मैले रिड लाइन मात्र लेख्ने हो भने पनि के हुन्छ त, यहाँ हेर्नु त यसले यहाँनिर यस्तो रातो कर्सर देखायो नि हो। यस्तो एक्सेप्सनलाई चाहिँ के भन्छ त हामीले, चेक्ड एक्सेप्सन भन्छ क्या। यो कोड लेख्दै चेक भइसक्यो क्या। जस्तै तपाईँको यहाँनिर के आउँछ है, फाइल इक्वल्स टु न्यू फाइल है, फाइल यसमा /home/root/something.txt यो फाइल छैन, तर फाइल रिडर इक्वल्स टु न्यू फाइल रिडर फाइल, यहाँ हेर्नुहोस् होइन, फाइल नट फाउन्ड। यो फाइल भेटाउन पनि सक्छ नभेटाउन सक्छ क्या, यो भनेको पहिल्यै चेक हुनुपर्छ है भन्ने कुरा हो क्या। यो बफर रिडरबाट रिड गर्ने इनपुट आउटपुटको सोर्स मिल्न नि सक्छ नमिल्न नि सक्छ। सो यो पहिल्यै चेक हुनुपर्छ। यो हाम्रो अब के भन्ने, हाम्रो जाभाको इन्टेलिजेन्सले आफै पत्ता छ नि, आफैले थाहा छ क्या उसलाई यस्तो खालको एरर आउन सक्छ है भनेर। हाम्रो डेटाको केसमा डेटाबाट हुन सक्ने गल्तीहरू त त्यो हाम्रो ओनरसिप हो नि त है। तर यो चाहिँ जुन छैन, अब यो पाथबाट त डेटा यो फाइल, अब यो मलाई थाहा छ अहिले यो फाइलै छैन क्या यहाँनिर, भनेपछि यहाँबाट राखेको फाइल कहिले आउन पनि सक्छ कहिले नआउन पनि सक्छ नि त
लेट्स से हुन नि सक्छ नहुन नि सक्छ। सो यस्तो यस्तो एक्सेप्सनहरू पहिल्यै ह्यान्डल गर्नुपर्छ क्या। यस्तो पहिल्यै ह्यान्डल गर्नुपर्ने एक्सेप्सनलाई चाहिँ के भन्छ त हामीले चेक्ड एक्सेप्सन भन्छ क्या है। यसलाई अब थ्रो गर्छौ कि ट्राई क्याच गर्छौ कि के गर्छौ, यस्तो एक्सेप्सनहरू जुन चाहिँ हामीले कोड लेख्दा लेख्दै रातो लाइन आउँछ नि, अब यस्तो लाइन आयो भने हामी टेन्सन लिनु पर्दैन क्या। हामीले प्रायः के गर्दा हुन्छ अल्ट इन्टर गरिदिने सक्यो। अब त्यो अल्ट इन्टर गरिसकेपछिको ह्यान्डलिङ कसरी गर्ने त्यो हामी हेरौँला है। अल्ट इन्सर्ट गरिसकेपछि ह्यान्डलिङ के हो हामी एकछिनमा हेरौँला। सो यहाँ हेरौँ है, चेक्ड एक्सेप्सन भनेको के रहेछ, जुन चाहिँ हामीले अघि देखा जस्तै छैन कोड लेख्दा लेख्दै आउने चेक होइन, त्यो कम्पाइल टाइममै चेक हुने क्या। सो यहाँनिर जाउँ है, जावा एक्सेप्सन ह्यान्डलिङमा के हुन्छ, चेक्ड एक्सेप्सन हुन्छ, अनचेक्ड एक्सेप्सन हुन्छ र एरर हुन्छ। सो यहाँनिर जाउँ। सो चेक्ड एक्सेप्सन भनेको के रहेछ, दोज एक्सेप्सन विच आर चेक्ड एट कम्पाइल टाइम क्या। हामीले त्यो प्रोग्राम लेख्ने बेला त्यो कम्पाइल भइसक्छ क्या। जस्तै अहिलेलाई हामीले यसरी चेक्ड एक्सेप्सनलाई यहाँनिर नेग्लेक्ट गऱ्यौँ भने यसले त्यो प्रोग्राम रनै गर्दैन क्या होइन। यहाँनिर एरर छ नि ए। सो अनरिपोर्टेड एक्सेप्सन जावा आयो एक्सेप्सन मस्ट बी कट अर डिक्लेयर्ड टु बी थ्रोन है। अनरिपोर्टेड एक्सेप्सन जावा आयो फाइल नट फाउन्ड एक्सेप्सन मस्ट बी कट अर डिक्लेयर्ड टु बी थ्रोन है। यस्तो यस्तो कुराहरू चाहिँ छ यहाँ है। ल यसलाई चाहिँ अहिले हामी एक्सेप्सन थ्रो नै गरिबसौँ। सो अब यहाँ आइसकेपछि है, अब के भनिरहेको छ त्यसले भन्दाखेरि इफ सम अफ द कोड विथिन द मेथड थ्रो चेक्स एक्सेप्सन देन मेथड मस्ट बी आइदर ह्यान्डल मेथड मस्ट आइदर ह्यान्डल द एक्सेप्सन अर मस्ट स्पेसिफाई द एक्सप्रेसन युजिङ थ्रोज किवर्ड। सो यहाँनिर देखिहाल्नुहुन्छ, यहाँ माथि आइसकेपछि हेर्नुहोस् त थ्रोज गरिसकेको छ है। यो थ्रोज भनेको ल यो मलाई एक्सेप्सन आयो मलाई मतलब छैन, ल केही आयो भने म थ्रोज गर्छु। यो थ्रोज किन गर्ने म भन्छु अहिले है। तर यो थ्रोज नगरिकन हामीले चाहिँ के गर्न मिल्छ त भन्दाखेरि यो ओभरअल ब्लकलाई पनि यसरी ट्राई क्याच भन्ने ब्लकमा राखेर होइन, यहाँनिर ओके लेट्स से एक्सेप्सन जे आए पनि यता क्याच हुन्छ। आई लेट्स से एस आउट आई विल ह्यान्डल हियर। अब ह्यान्डल गर्नुको मतलब हेर है, फेरि यहाँनिर ह्यान्डल गर्ने एक्सेप्सन ह्यान्डल गर्ने, ह्यान्डल गर्नुको मतलब त्यो एक्सेप्सन आउन सक्ने केसै चेन्ज गरिदिने होइन नि। फेरि यो एक्सेप्सन आयो भने युजरलाई के मेसेज दिने, कुन डेटामा एक्सेप्सन आएको, कस्तो खालको एक्सेप्सन आएको, यस्तो एक्सेप्सनलाई लग गर्ने कि के गर्ने त्यस्तो मात्र गर्ने हो। एक्सेप्सनै नआउने तरिकाले डेटा चेन्ज गरिदिने चाहिँ होइन है। सो अब यो चेक्ड एक्सेप्सन, अब चेक्ड एक्सेप्सन यो बफर रिडरको केसमा एउटा इक्जाम्पल छ, यहाँनिर फाइल रिडरको केसमा इक्जाम्पल छ। यो भनेको हामीले रेगुलरली गरिराख्ने काम, याद भइराख्ने काम आइ नै राख्छ यस्तो। सो अब आउँछ अनचेक्ड एक्सेप्सन। अनचेक्ड एक्सेप्सन भनेको के त, हामीलाई कम्पाइल टाइममा थाहा हुँदैन क्या है। मैले अघि गरेको इक्जाम्पल छैन, यो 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 के कम्पाइल टाइममा थाहा छ त, यो प्रोग्राम त रन भइरहेको हो नि त। यो रन हुँदा हुँदै बिचमा यो एक्जिक्युसन सुरु भयो हुँदा हुँदै लाइन नम्बर एक्जिक्युसन यहाँ यसरी 14, 15, 16 गर्दै एक्जिक्युट हुँदै आएको र यहाँ आइपुगिसकेपछि मात्र एरर आएको हो नि त। सो यो भनेको त अनचेक्ड हो नि त, पहिला कम्पाइल गर्दै चेक भएको थिएन नि त। सो कम्पाइल गर्दा चेक नभइकन जब कि हाम्रो के हुन्छ त रन गर्दाखेरि एरर आइरहेको छ। सो यस्तोलाई के हुन्छ रन टाइम एक्सेप्सन पनि भनेको क्या। अनचेक्ड एक्सेप्सन भनेको हाम्रो रन टाइम एक्सेप्सन हो क्या है। सो इन जावा एक्सेप्सन अन्डर एरर एन्ड रन टाइम क्लासेस आर अनचेक्ड एक्सेप्सन। सो अनचेक भन्नाले के त, हाम्रो कम्पाइल गर्दा चेक हुँदैन, त्यो हाम्रो प्रोग्रामको नर्मल फ्लो चल्दा चल्दै कुनै डेटा मिसम्याच भएर होइन, कुनै डेटा भएर या कुनै डेटा नभएर आउन सक्ने चाहिँ के एररहरू हो। जस्तै अहिले हामीले फर्स्ट नम्बर र सेकेन्ड नम्बर, यहाँको एउटा इक्जाम्पल हेरौँ। फर्स्ट नम्बर र सेकेन्ड नम्बरलाई चाहिँ हामीले के गरिरहेछ त, डिभाइड गरिरहेछ क्या 100/10 है। यसले के दिन्छ त भन्दाखेरि त्यो के अरे म्याथ एक्सेप्सन या समथिङ के आउँछ क्या, अर्थमेटिक एक्सेप्सन समथिङ त्यस्तै के आउँछ है। नर्मली यहीलाई पिक गरेर हामीले जस्तै यो दुईवटा लाइनलाई पिक गरेर कपी, यो दुईवटा लाइनलाई पिक गरेर मैले अहिले के गरेँ त यता कोडमा ल्याएर राख्थेँ है, यहाँनिर ल्याएर राख्थेँ यसलाई है। फर्स्ट नम्बर सेकेन्ड नम्बर, अहिले मैले रिजल्ट के पनि गर्नु पर्दैन होला है। तर यहाँनिर के त अर्थमेटिक एक्सेप्सन डिभाइड बाई 0 भनेर आइसकेको छ क्या है। यस्तो खालको एक्सेप्सन आउँछ। यो भनेको त के हो, कम्पाइल गर्दै थाहा पाउन्न क्या, तर प्रोग्राम रन हुँदा हुँदै कुनै डेटा, कुनै कन्डिसन, कुनै सिनेरियो नमिलेर चाहिँ आउने एक्सेप्सन हो। अब यस्तो आउने एक्सेप्सन भनेको हामीले छैन, अब जस्तै प्रोग्राम छैन रन गर्दा एकचोटि रन गर्दै सबै कुरा यहाँ यस्तो यस्तो खालको एक्सेप्सन आउन सक्छ है, हामीले सबै कुरा थाहा पाउँदैनौँ क्या है। त्यो भनेको हाम्रो प्रोग्राम चल्न थालिसकेपछि, क्युएले टेस्ट गरिसकेपछि, या लेट्स से क्युएले टेस्ट गरेर नि कति आइडेन्टिफाई नभएको कुराहरू घरिघरि प्रोडक्सनमा पनि आउँछ क्या, स्टेजिङमा प्रोडक्सनमा पनि आउँछ क्या।
सो अब यस्तै कुराहरू आउँछ र यस्तो कुराहरूले हामी बिस्तारै ह्यान्डल गर्दै जान्छौँ। यो एट वान्स एट अ डे सबै ह्यान्डल हुने कुराहरू होइन है यिनीहरू। चेक्ड एक्सेप्सन भनेको त हामीले पहिले थाहा हुन्छ हामीलाई त्यो ह्यान्डल गर्न सक्छ, तर रन टाइम एक्सेप्सनहरू अब जस्तै टेस्टिङको क्रममा डेभलपरले कतिवटा पत्ता लगाउँछ होइन, त्यसपछि क्युएले कतिवटा पत्ता लगाउँछ, अनि त्यसपछि प्रोडक्सनमा गइसकेपछि अब पब्लिक युजरले चलाइसकेपछि या सर्टेन इन्टरप्राइज को हो त्यो इन्ड युजर को हो उसले चलाइसकेपछि थाहा हुन्छ क्या हामीलाई त्यो कुराहरू चाहिँ है। सो एक्सेप्सन आउन सक्ने सिनेरियोहरू है। अब यसपछि अब यो एक्सेप्सन चेक्ड एक्सेप्सन अनचेक्ड एक्सेप्सन भन्ने त थाहा भयो है। त्यसपछि अब यो चेक्ड एक्सेप्सन अनचेक्ड एक्सेप्सनलाई त हामीले ह्यान्डल त गर्नु पऱ्यो नि। सो यो ह्यान्डल गर्न हामीले आइदर ट्राई क्याच युज गर्छ होइन, ह्यान्डल म्याक्सिमम् ट्राई क्याच नै युज गर्ने हो। अरू कहिले काहीँ चाहिँ त्यसलाई इग्नोर गर्न चाहिँ हामीले के गर्छ त जस्ट थ्रोज गरेर छोडिरहेको हुन्छ क्या। जस्तै अहिले हेरौँ है त, यो अब ट्राई क्याच फाइनली भनेको कस्तो भन्दाखेरि यो ट्राई र क्याचको बिचमा है, यो ट्राई र क्याचको बिचमा चाहिँ कस्तो स्टेटमेन्ट हुनु पऱ्यो त, स्टेटमेन्ट फ्रम विच है एक्सेप्सन मे अकर है, एक्सेप्सन अकर हुन सक्ने स्टेटमेन्ट चाहिँ यहाँ हुनु पऱ्यो। र यसबाट के हो त यो पार्टबाट जस्तै अघि मैले गरे जस्तै नल पोइन्टर एक्सेप्सन आउन सक्थ्यो है, नल पोइन्टर एक्सेप्सन आउन सक्थ्यो है, अनि अर्थमेटिक एक्सेप्सन आउन सक्थ्यो, डिफ्रेन्ट खालको एक्सेप्सन आउन सक्थ्यो नि। नल पोइन्टर आउन सक्थ्यो, अर्थमेटिक आउन सक्थ्यो, या लेट्स से नम्बर फर्मेटै आउन सक्यो है, नम्बर फर्मेट एक्सेप्सनै आउन सक्यो। सो यस्तो डिफ्रेन्ट खालको एक्सेप्सन आउन सक्छ। अब यो डिफ्रेन्ट खालको एक्सेप्सनलाई चाहिँ जस्तै नल पोइन्टर आए म यता ह्यान्डल गर्छु, नम्बर फर्मेट आए यता ह्यान्डल गर्छु, अर्थमेटिक आए यता ह्यान्डल गर्छु होइन भनेर डिफ्रेन्ट खालको एक्सेप्सन चाहिँ डिफ्रेन्ट क्याच बनाएर ह्यान्डल गर्न मिल्छ क्या। यदि डिफ्रेन्ट क्याच नबनाउने हो भने एउटै एक्सेप्सन क्लासबाट होइन, यो जेनरिक छैन, यो छैन लेट्स से मेन एक्सेप्सन क्लासबाट हामीले सबै नै एक्सेप्सन क्लासहरू ह्यान्डल गर्न सक्छ क्या है। सो त्यो भनेको कस्तो त भन्दाखेरि यहाँनिर अहिले म भर्खरै सिम्पली यसमा एउटा एक्सेप्सन आइरहेछ, एक्सेप्सन कहाँनिर आइरहेछ यो लाइनमा आइरहेछ। अब यो लाइनमा आइरहेको एक्सेप्सनलाई मैले यहाँनिर यसरी ट्राई क्याच एक्सेप्सन इएक्स, अब जहाँनिर यो ट्राई सुरु हुन्छ नि त्यहाँ क्याच हुनैपर्छ है, जहाँनिर ट्राई सुरु हुन्छ त्यहाँ क्याच हुनैपर्छ है। यो विदाउट ट्राई यो छैन विदाउट क्याच या फाइनली यो ट्राई भनेको चाहिँ केही पनि होइन है। सो यहाँनिर हुनैपर्छ। अब यहाँनिर के भइरहेछ त एक्सेप्सन आउन सक्छ नि त। यहाँनिर आइरहेको एक्सेप्सन के हो त हाम्रो नम्बर फर्मेट एक्सेप्सन हो है, नम्बर फर्मेट एक्सेप्सन हो। लेट्स से नम्बर फर्मेट एक्सेप्सन आइरहेछ यहाँनिर है। सो यहाँनिर एस आउट, अब यहाँनिर चाहिँ के गर्न सक्छु त मैले एस आउट इएक्स एक्सेप्सनलाई चाहिँ मैले अहिले लग मात्र गरेँ है। सो यहाँ हेरौँ है, अब यसलाई मैले के गरेँ त भन्दाखेरि रन गरेँ, डिबग मोडमै रन गर्छु अहिले क्लिक। ए यहाँनिर के भयो त एक्सेप्सन आइसक्यो क्या। यहाँनिर हेर्नु त अघि हाम्रो एक्सेप्सन ठ्याक्क उसले जुन एक्सेप्सन आएर हामीले फाल्यो नि फर इनपुट स्ट्रिङ यो भनेर एक्सेप्सन आयो क्या, तर हाम्रो प्रोग्राम फुल चल्छ क्या। ए हाम्रो 9वटा डिजिट रहेछ भनेर थाहा भयो नि, बिचमा चाहिँ एउटा एक्सेप्सन आयो भनेर यसले मेसेज दियो, तर हाम्रो प्रोग्राम फुल चल्यो क्या, हाम्रो प्रोग्राम डिस्टर्ब भएन क्या। यसले यो साइजसम्म प्रिन्ट गरिदियो क्या है। लेट्स से यसलाई साइज भनिदिउँ, यसले यो साइजसम्म पनि प्रिन्ट गर्ने काम गरिदियो क्या। यहाँ हेरौँ त ए साइजसम्म प्रिन्ट गरिदियो क्या, यति यो बिचमा एउटा डाटामा एक्सेप्सन आयो। अघि के भइरहेको थियो यसरी ट्राई क्याच नगर्दा के भइरहेको थियो त भन्दाखेरि यो बिचमा आएकै डेटाले के गरिरहेको थियो त एरर ल्यायो, त्यो एररले गर्दा एक्सेप्सन आयो, त्यो एक्सेप्सनले गर्दाखेरि यो बाँकी डेटाहरू पनि एक्जिक्युट हुन पाएन नि। तर अब ट्राई क्याच गर्दाखेरि के भयो त यसमा चाहिँ अब ट्राई गरिरहेको छु, यसमा एक्सेप्सन आयो, यसले क्याच गर्यो होइन। अब यसमा क्याच गरिसकेपछि अब यो ह्यान्डल कसरी गर्ने त है। जस्तै मैले अब के गर्छु त जुन अब फेलियर भएको डेटा पनि थाहा छ मलाई, कुन डेटा फेलियर भइरहेछ त थाहा छ नि मलाई। सो अब ह्यान्डल गर्ने क्रममा के त भन्दाखेरि मैले यहाँनिरबाट के गर्न सक्छु त फेल डेटा लग क्रिएट गर्न सक्छु है। युजरलाई मेसेज छैन यो छैन प्रपर मेसेज टु युजर, मेसेज टु युजर है, फेल डेटा लग गरेर फ्युचर युजको लागि होइन, फेल डेटा लग फर फ्युचर युज प्रपर मेसेज टु युजर होइन। अब यहाँनिर चाहिँ आइसकेपछि के हो त म भन्दाखेरि है यहाँनिर मैले युजरलाई दिन्छ नि इनभ्यालिड डेटा है प्लस के त एस है क्यानट बी कन्भर्टेड टु इन्टिजर हो। ल ठिक छ यसरी राख्दियो रन। एक्सेप्सन ह्यान्डलिङ भनेको यसरी नै गर्ने कुरा हो क्या। सो अब एक्सेप्सन
सर त्यो फेल डाटालाई एज अ साइजमा लिन्छ कि लिँदैन? साइजमा मतलब त्यो साइज हामीले 9 आछ नि त्यो फेल कहाँ डाटा कहाँ लिने भयो त सहितको। ब्रो? यसलाई लिनै मिल्दैन नि त। अब यो त तिम्रो फेल्ड भइसकेपछि यो लाइन त होइन, यो लाइनले यसमा एड गर्न खोज्नु अगाडि नै उसले कन्भर्ट गर्ने भयो नि त। ए यो कन्भर्ट गर्दै इरर आइसकेपछि त यसले एड गर्ने भयो त, ए भएन नि त होइन। जब एड भइरहेछ त्यतिखेर जब जुन डाटा सक्सेस हुन्छ त्यही डेटा मात्र एड भइरहेछ नि त होइन। ए है हामीले त साइज त के को लिस्टको साइज हेरेर हो नि त ए है, ठिक छ। ठिक छ। ल अब यसरी चाहिँ हामीले ह्यान्डल गर्ने भयो। अब यसमा हे नम्बर फर्मेट एक्सेप्सन आइरहेछ होइन। अब फेरि मैले यहाँनिर हेरौँ है, फेरि यहाँनिर मैले के गरेँ त भन्दाखेरि ल इन्ट सम इक्वल्स टु 100/10 0 गरेँ है। यहाँनिर एउटा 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 एक्सेप्सन आउने सिनेरियो हो नि त यो है। अरू लेट्स से यसलाई एक्सेप्सन आउने सिनेरियो ल यो भयो होइन। फोन नम्बर लिस्ट जस्तै यहाँनिर जाउँ भनेपछि इन्टिजर डट पार्स स्ट्रिङ एस होइन। यसलाई के गरौँ त भन्दाखेरि एस डट यसलाई नल पोइन्टर निकालिदिउँ क्या। एस डट यसलाई नल पोइन्टर निकाल्न के गरौँ त भन्दाखेरि यहाँनिर नल बनाउनु पऱ्यो, त्यसलाई स्ट्रिङ एस आउट साइज छ। यहीँनिर एउटा नल पोइन्टर निकालिदिउँ भने यो ट्राईभित्रै मैले एउटा नल पोइन्टर निकाल्न खोजेको थिएँ है। ल ट्राईभित्रै नल पोइन्टर निकाल्न मैले अलि एउटा सानो मात्र यसरी नलै बनाइदिएँ है। जस्तै नेम डट लेन्थ यति मात्र गरिदिएँ मैले, नलबाट लेन्थ निकाल्ने ट्राई गरेँ। सो रन गरेँ। अब अघि भनेअनुसारले त के त प्रोग्राम त स्टप भयो नि त, झ्याप्पै प्रोग्राम त बिग्रियो नि त। किन भन्दा नल पोइन्टर एक्सेप्सन त यसले ह्यान्डल गर्नुपर्ने हो, एक्सेप्सन ट्राई क्याच राखिसकेपछि त ह्यान्डल गर्नुपर्ने हो। तर हामीले के गरिरहेको छ त भन्दाखेरि स्पेसिफिकली यो ट्राई क्याचले चाहिँ नम्बर फर्मेट एक्सेप्सन मात्र ह्यान्डल गर है भनिरहेको छ। तर अब यहाँनिर क्याच जाने हो होइन। यहाँनिर आएर अब फेरि अर्को क्याच राखेर नल पोइन्टर एक्सेप्सन इएक्स गरेर हेर्ने हो भने एस आउट होइन। नल पोइन्टर अकर्ड या हामीले चाहिँ एक्सेप्सन चाहिँ कुन मेसेज पनि हेर्न सक्छ त भन्दाखेरि सिधै होइन यसरी यो एक्सेप्सन जुन आइरहेछ नि एक्सेप्सन क्लास डट गेट मेसेज यसरी पनि हेर्न मिल्छ। सो यहाँनिर रन सर एउटा क्वेसन हो, अँ यो छुट्टा छुट्टै हामीले एक्सेप्सन टाइपहरू गर्दै गएको छ नि होइन क्याचमा। एउटै एक्सेप्सन लेखेर भयो भरको सब एक्सेप्सन ह्यान्डल गर्न मिल्दैन एउटै? मिल्छ। मैले त्यही त भनिरहेको छु त, मैले त्यही भन्न त आउँदैछु म, त्यही त आउँदैछु म है। जस्तै हामीले चाहिँ स्पेसिफिकली यसरी नम्बर फर्मेट यसरी नल पोइन्टर ह्यान्डल गर्दै गइरहेछ नि। अहिले त काम पनि भयो नि त, यहाँनिर रन पनि भयो नि त। तर साइज 0 आइरहेछ होइन। साइज 0 आइरहेछ भनेपछि अब यो साइज 0 आउनुको रिजन के हो त? यहाँ तिम्रो हरेकचोटि एक्सेप्सन आइरहेछ यहाँनिर यो लाइनमा, हरेकचोटि एक्सेप्सन आइरहेछ। एक्सेप्सन आइसकेपछि यहाँ गयो नि त उता सिधै एक्सेप्सन आइसकेपछि यहाँ हेर है कहाँबाट कता फ्लो भइरहेछ, प्रोग्रामको फ्लो पनि हेर्नु पऱ्यो क्या। जस्तै यहाँनिर नम्बर नेम नल छ, यहाँबाट एक्सेप्सन आयो, ऊ कहाँ गयो क्याचमा गयो, फेरि यहाँ आयो होइन, फेरि क्याचमा गयो भनेपछि ऊ यहाँ त जानै पाएन नि कहिले पनि हो। यो लाइन नम्बर 33 मा त ऊ जानै पाएन नि हो। किनभने ट्राई क्याचको बिचमा एक्सेप्सन यहाँनिर आइसकेपछि या यहाँनिर कुनै लाइनमा एक्सेप्सन आयो भने ऊ त्योभन्दा तलको लाइन उसले स्किप गर्छ। जस्तै 32 नम्बर लाइनमा एक्सेप्सन आयो, उसले 33 नम्बर लाइन स्किप गर्यो, ऊ सिधै कहाँ पुगेछ ए जहाँ जुन एक्सेप्सनले ह्यान्डल गराएको छ त्यहाँ पुगेछ कि 41 मा पुगेछ, 41 42 मा हो। भनेपछि त के भयो त सबै कुराहरू स्किप भयो नि त त्यहाँनिर त है। सो यहाँनिर मैले त्यही देखाउनु खोजेँ क्या। अब स्किप हुन्छ है, अब सबैतिर स्किप भइरहेछ, प्रोग्राम त फुल रन भयो तर के भयो त हाम्रो केही कोडहरू त स्किप भयो नि त है। सो अब यसरी डिफ्रेन्ट तरिकाले ह्यान्डल गर्नुभन्दा हामीले चाहिँ के पनि गर्न सक्छ त भन्दाखेरि यसलाई ओभरअल होइन एउटै एक्सेप्सन क्या इएक्स। अब एक्सेप्सन एउटै आइसकेपछि मैले इनभ्यालिड डेटा मात्र भन्न मिलेन यहाँनिर होइन। सिधै एस आउट इएक्स डट गेट कज या गेट छैन गेट मेसेज गर है। गेट मेसेज केही एक्सेप्सन आयो भने गेट मेसेज रन है। बिचमा फर इनपुट स्ट्रिङ यसले गर्दा एरर आयो, अरू ठिक छ। र यदि यहाँ हामीले फाइनली है फाइनली राख्ने हो भने यहाँ ट्राई क्याच र फाइनली हुन्छ क्या। यसको हाइरार्की नै ट्राई क्याच फाइनली हो क्या। अनि थ्रो र थ्रोज भन्ने छुट्टै छँदैछ। अब फाइनली आयो भने चाहिँ यो है आई डु रन अलवेज। अब यति यहाँनिर एक्जाम्पल यसले रन मात्र गरे पनि त्यो मैले बुझ्छ क्या। सो फाइनली भने के रहेछ त हेर त, ट्राई गर्यो
हैन एक्सेप्सन आयो क्याच गर्यो एक्सेप्सन आएन हैन ट्राई मात्र एक्जिक्युट हुने भयो सो फाइनली चाहिँ के त तिम्रो एक्सेप्सन आओस् नआओस् हैन जहिले पनि चल्छ क्या एक्सेप्सन आओस् नआओस् जहिले पनि चल्छ क्या सो when to use this कहिले युज गर्ने त सो कहिले काहीँ हामीले के गरेर जान्छ त फाइल रिडरहरू ओपन गरेर होला के होला स्ट्रिमहरू ओपन गरेर होला लेट्स से डाटाबेससँग कनेक्सन ओपन गरेर होला यो कनेक्सन ओपन गरेर यहाँनिर अलट अफ कामहरू गरेर हुन्छ नि ट्राई गरेर है तर यसमा चाहिँ नि लेट्स से यहीँनिर हामीले अघि जस्तै के गरेको थियो त यहाँ अघि के भइरहेको थियो त हेर्ने यो लाइनमा यहाँनिर जस्तै लेट्स से यो एक्सेप्सन आउने लाइन यहाँ थियो एक्सेप्सन अकरिङ लाइन यहाँनिर थियो यहाँनिर मैले के गरेँ त कनेक्सन केही कनेक्सनहरू ओपन गरेँ कनेक्सन ओपन गरेँ हो यहाँनिर एक्सेप्सन आइरहेछ आउन सक्ने है एक्सेप्सन आउन सक्ने टेन्टेटिभ एक्सेप्सन आउन सक्ने आउन सक्छ नआउन सक्छ अनि यो भनेको मेरो कनेक्सन क्लोजको लाइन भयो है तर यहाँनिर ओपन भयो एक्सेप्सन आएन लेट्स से फर्स्ट केसमा एक्सेप्सन नो एक्सेप्सन है नो एक्सेप्सन उसले कनेक्सन क्लोज गर्यो सक्यो है तर सेकेन्ड लाइनमा एक्सेप्सन आयो भने त यो 34 लाइन यो लाइन त स्किप हुन्छ नि त यो लाइन त स्किप हुन्छ नि त स्किप भइसकेपछि त कनेक्सन क्लोज भएन भोलि 100 जनाले हिट हान्यो 100 जनाको इधर आयो भने त 100 जनाको कनेक्सन ओपन भयो नि त हो त्यो ओपन भएको कनेक्सन त ठ्याक्क रिफरेन्स भएर बसिरहेको हुन्छ भरे त्यो आउट अफ मेमोरी एरर आउन सक्ने चान्सेस यसले गर्दा हो सो अब यस्तो केसमा कनेक्सन छैन यो ट्राई क्याच सक्सेस होस् नहोस् हैन अब तिमीले ट्राईमा पनि क्लोज गर्ने कनेक्सन क्लोज गर्ने कोड लेख्नु पर्यो हैन क्याचमा पनि कनेक्सन क्लोज गर्ने कोड लेख्नु पर्यो एक्सेप्सन आयो भने पनि क्लोज गर्ने एक्सेप्सन आएन भने पनि क्लोज गर्ने कि यो अप्सन हुन सक्यो कि त के त फाइनलीमा लेख्यो किनभने फाइनली भनेको अलवेज एक्जिक्युट हुन्छ क्या चाहे त्यो एक्सेप्सन बिना नै के हो त कम्प्लिटली सक्सेसफुली एक्सेप्सन बिना रन होस् चाहे त्यो एक्सेप्सन आएर रन होस् यो फाइनली चाहिँ रन हुन्छ सो यस्तोमा चाहिँ के हुनु पर्यो त कनेक्सन क्लोजिङ हैन स्ट्रिमहरू क्लोज गर्ने या जे होस् हुन्छ नि त्यो स्ट्रिम कनेक्सन जे छ क्लोज गर्ने कुरा यो प्रोग्राम सुरु भइसकेपछि अन्त्यसम्म जे कुरालाई चाहिँ ऱ्याप अप गरेर आउनुपर्छ नि त्यो कुराहरू चाहिँ फाइनलीमा लेख्ने के किनभने फाइनली सधैँ नै एक्जिक्युट हुन्छ हो ठिक छ यहाँ अहिले पनि हेरौँ त फाइनली अलवेज एक्जिक्युट भइरहेछ क्या है यो भनेको ट्राई क्याच फाइनलीको कुरा भयो यहाँनिर जाउँ अब ट्राई भनेको के रहेछ त हेरौँ त द ट्राई कीवर्ड इज युज टु स्पेसिफाई अ ब्लक वेयर वी सुड प्लेस एन एक्सेप्सन कोड क्या एक्सेप्सन आउन सक्ने कोडलाई चाहिँ हामी के गर्छौँ त ट्राई क्याचमा लगेर राख्छौँ अनि के त इट मिन्स वी क्यानट युज ट्राई ब्लक अलोन ट्राई ब्लक अलोन चाहिँ हामीले युज गर्नै सक्दैन क्या द ट्राई ब्लक मस्ट बी फलोड बाई आइदर क्याच अर फाइनली अनि क्याच भनेको त के त कुनै एक्सेप्सन आइसकेपछि उसले अब जस्तै आफूसँग म्याच भएको रहेछ एक्सेप्सन EX क्लास राख्यो भने त सबै म्याच गर्छ नत्र नल पोइन्टर नम्बर फर्मेट जे राख्यो त्यो अनुसारको म्याच गर्ने भयो है द फाइनली ब्लक इज युज टु एक्जिक्युट द नेसेसरी कोड अफ द प्रोग्राम हैन इट इज एक्जिक्युटेड वेदर द एक्सेप्सन इज ह्यान्डल्ड अर नट एक्सेप्सन आए पनि नआए पनि यो फाइनली चाहिँ एक्जिक्युट हुने नै भयो क्या अनि अब थ्रो र थ्रोज छ है थ्रो कीवर्ड इज युज टु थ्रो एन एक्सेप्सन है अब थ्रो र थ्रोजको हेर्न जाउँ है त यहाँ जाउँ तर एउटा सानो क्वेसन ल भन न एक्चुअली यो ट्राईको खोल्नु न यही छ अब योमा दुईटा चाहिँ एक्सेप्सन आउने कुरा राख्नु यहाँ हामीले अब फेरि यो ट्राई भित्र हैन स्ट्रिङ इज इक्वल्स टु नल राख्यो भने अनि यसले क्याच गर्छ कि छुट्टा छुट्टै बनाउनु पर्छ हैन अब यो त छैन अब जस्तै तिम्रो जे एक्सेप्सन आए पनि यसले क्याच गर्ने भयो क्या स्ट्रिङ नेम इक्वल्स टु नल हो है एस आउट नेम डट लेन्थ है एस आउट नेम डट लेन्थ राखेँ मैले अब यो तिम्रो यसले ग्लोबली क्याच गर्ने भयो क्या यसले तिम्रो अब ग्लोबल क्याच भयो क्या यो ग्लोबल क्याच भयो क्या जे पनि क्याच गर्छ क्या यसले अब यहाँ हेर त यहाँ बिचमा नल आइरहेको छ नि उसले सबै नै क्याच गरिरहेछ क्या होइन अघि हामीले के गरेको थियो त डिफ्रेन्ट क्याच बनाएको थियो नि एउटा नम्बर फर्मेट अर्को नल पोइन्टर अब त्यसकै केसमा एउटा थर्ड कुनै एक्सेप्सन आइदियो भने उसले के गर्दैन अब त्यो क्याच गरिदिँदैन क्या है त्यही भएर दुईटा एक्सप्रेसन आउँदाखेरि त्यसलाई चाहिँ एउटै ब्लक भित्र पाइप बनाएर राख्न चाहिँ मिल्दैन यो अर गरेर यसरी यसरी मिल्छ त मिल्छ जस्तो लाग्छ मलाई है है और यसरी मिल्नु पर्ने हो है यो मिल्छ जस्तो लाग्थ्यो मलाई एकैछिन
null pointer exception सर यो भेरिएबल चाहिँ चेन्ज गर्दा हैन एकैछिन है यो मिल्नु पर्ने जस्तो लाग्छ मलाई एक्सपेक्टेड यो छ हैन यो मिल्नु पर्ने है यो मैले देखेछु एकचोटी कतै न कतै त देखेछु है सो हजुर एक्चुअली डिस्कनेक्ट गरेर कनेक्ट गर्नुहुन्छ कस्तो साउन्ड र भिडियो सिङ्कै भइरहेको हो र ल यता एकैछिन साउन्ड अगाडि आएर चाहिँ ओके सो अब यसमा मल्टिपल एक्सेप्सन राख्नु पर्यो भने यसरी अर गरेर राख्न मिल्छ हैन जस्तै यसमा चाहिँ कसरी राख्नु पर्यो त यो भन्दाखेरि हामीसँग जति पनि एक्सेप्सनहरु आउन सक्ने चान्सेस छ नि यसरी पाइप दिएर के है अब यो पछाडी अर्को के त इनपुट मिसम्याच एक्सेप्सन है यसरी 4-5 वटा एक्सेप्सन यसरी पनि क्याच गर्न मिल्यो क्या यसरी पनि आइदर यसरी क्याच गर्नु पर्यो अर के त हामीले अब 1 बाइ 1 या क्याच मल्टिपल क्याच बनाएर गरे पनि मिल्यो अर के त सिधै एक्सेप्सन राख्दै यसले ग्लोबली सबै नै ह्यान्डल गरिदिन्छ ठीक छ यहाँसम्म है अब यसपछि अर्को एउटा क्लास बनाऊँ ल क्याल्कुलेटर भन्ने क्लास बनाएँ मैले है क्याल्कुलेटर भन्ने क्लास बनाएँ यसमा एउटा मेन मेथड छ र यहाँनिर अर्को एउटा के गरौँ त पब्लिक है स्ट्याटिक है भोइड मेन गर्नु पब्लिक स्ट्याटिक स्ट्रिङ रिड डेटा भने मैले हो रिड डेटा भने मैले एउटा फंक्सन बनाए रिड डेटा यसले जेसुकै रिड गरोस् मलाई अहिले त्यो मतलब भएन सो यहाँनिर आएर मैले के गरेँ त बाहिर बफर रिडर इक्वल्स टु न्यू बफर रिडर न्यू इनपुट स्ट्रिम रिडर सिस्टम डट इन हो न्यू इनपुट स्ट्रिम रिडर सिस्टम डट इन अब के गरेँ त मैले बफर रिडर यहाँबाट आएर के गरेँ त भन्दाखेरि एसआउट यहाँ मैले युजरलाई सोधेँ इन्टर योर नेम है उसले मलाई के दियो त स्ट्रिङ उसको स्ट्रिङमा नेम पनि दियो इक्वल्स टु हैन बफर रिडर डट के त रिड लाइन हो बफर रिडर डट रिड लाइन अब यहाँनिर नन स्ट्याटिक फिल्डको कुरा रहेछ यहाँनिर मैले स्ट्याटिक राखेँ है रिड लाइन सो अब यसले हेर्नुहोस् है यहाँनिर यसले के गर्न खोजिरहेछ त मैले रिटर्न पनि गर्छु हैन रिटर्न नेम पनि गर्छु अब यसले यहाँनिर के गर्न खोजिरहेछ त है अनह्यान्डल एक्सेप्सन यही ह्यान्डल गर भनिरहेछ क्या तर मैले यहाँनिर के गर्न सक्छु त भन्दाखेरि अब यो एक्सेप्सनलाई मैले यही क्लास छैन यो फंक्सन भित्रै ह्यान्डल गर्छु कि यसलाई चाहिँ मैले अब यहाँ म यहाँ ह्यान्डल गर्दिनँ हैन बाहिर जा तँलाई जहाँबाट कल गरेको त्यतै ह्यान्डल गर भनेर दिन मिल्यो क्या जस्तै हुन्छ नि मसँग कुनै प्रब्लम छ भने हैन मैले त्यो प्रब्लमलाई मैले आफै सल्भ गर्न खोज्ने कि हैन मैले त्यो प्रब्लमलाई लेट्स से अहिले यो ल विकास एउटा प्रब्लम आछ तिमी गर है भनेर मैले अब उसलाई बाइपास गर्दिने कि या जसले मलाई चाहिँ त्यो प्रब्लम सोध्यो होइन तिमी आफै गर भनेर मैले उसलाई छोड्दिने कि के गर्ने त जसले चाहिँ जसको कारणले गर्दाखेरि चाहिँ त्यो प्रब्लम आयो मैले त्यो मान्छेलाई ल तिमी आफै गर भनेर छोड्दिने कि मैले ह्यान्डल गर्दिने भन्ने कुरा हो जस्तै अब यहाँनिरबाट मैले यसरी कल गर्न सक्छ नि त एसआउट रिड डेटा भनेर यहाँ कल गर्न सक्छ नि त हो अब यो रिड डेटा कल गर्दाखेरि यदि मैले यो एक्सेप्सन आउन सक्ने सिनेरियो यही जस्तै यसलाई अहिले नेम राखौँ नेम इक्वल्स टु यो मेरो एक्सेप्सन आउन सक्ने सिनेरियो यो हो है मेरो एक्सेप्सन आउन सक्ने सिनेरियो यहाँ छ अब यदि यो एक्सेप्सनलाई मैले यहाँनिर ट्राई क्याच गरेर है क्याच एक्सेप्सन EX यतै ह्यान्डल गर्छु त्यो अब यति गरिसकेपछि त मेरो यो यही ह्यान्डल भयो नि त नेम चाहिँ अब यो इनिसियलाइज हुनुपर्छ हैन यही ह्यान्डल गर्छु हैन एक्सेप्सन चाहिँ अब मैले यतै ह्यान्डल गरेँ हैन एसआउट गरेर यहाँ समथिङ केही मेसेजहरू लेखेँ मैले है भने यही ह्यान्डल भयो क्या यो जसले कल गरिरहेको छ उसलाई मतलब छैन क्या उसलाई चाहिँ यो नेम रिटर्न आउँछ क्या आइदर नल आउँछ अरू आउँदैन हैन उसलाई चाहिँ यो जे भए पनि मेसेज आउँछ क्या हैन जस्तै इन्टर नेम भन्यो उसलाई डेटा आयो क्या त्यो हैन उसलाई त्यो डेटा आउँछ क्या त्यहाँनिर प्रब्लमै भएन क्या उसलाई है तर यही केसमा मैले के गरेँ त भन्दाखेरि यसरी ट्राई क्याच राखिनँ हैन ट्राई क्याच राखिनँ खाली छोडेँ र मैले यहाँनिर एउटा के गर्न मिल्छ त यहाँ माथि आएर
थ्रोज आयो एक्सेप्सन, यसरी थ्रोज आयो एक्सेप्सन गर्न मिल्छ है। यसरी थ्रोज आयो एक्सेप्सन गर्ने हो भने अब के भयो त हेर्नु त, जसले कल गरिरहेछ नि अब उसले ह्यान्डल गर्नु पऱ्यो क्या त्यो एक्सेप्सन चाहिँ होइन। थ्रोज गर्ने भनेको आफ्नो ओनरसिपबाट चाहिँ होइन, ल यो एक्सेप्सन चाहिँ मेरोबाट चाहिँ यस्तो खालको एक्सेप्सन आउन सक्छ, यु ह्यान्डल इट। जसले मलाई कल गर्छ उसले आफै ह्यान्डल गरोस् एक्सेप्सन एक्स हो। अब चाहिँ यो ह्यान्डलिङ चाहिँ यहाँ हुनु पऱ्यो क्या, यहाँनिरबाट एक्सेप्सन आउन सक्छ है। यो आयो एक्सेप्सन जसले थ्रो गरेछ यो एक्सेप्सन चाहिँ यहाँनिरबाट आउन सक्छ है, यो आउन सक्छ है भन्ने कुरा चाहिँ यहाँनिरबाट चाहिँ आउन सक्छ है भन्ने कुरा भयो क्या। अब यहाँ यसले चाहिँ के गर्यो त, आफ्नो ओनरसिपमा भएको एक्सेप्सन आफूले ह्यान्डल गर्नुपर्ने एक्सेप्सन उसलाई दियो क्या। अब उसले चाहिँ के गर्नु पऱ्यो यहाँनिर, अब सर्टेन एक्सेप्सन क्याच भयो भने चाहिँ अब के गर्ने त है, सम प्रोसेस चाहिँ अब यता उसले फलो गरिदिनु पऱ्यो क्या। यसरी चाहिँ एक्सेप्सन आएर हुन्छ क्या। जस्तै यही ठाउँमा अहिले मैले के गरेँ त भन्दाखेरि, मैले के गरेँ त रिड डेटा भनेको छ, मैले एउटा फाइल बनाएँ, फाइल इक्वल्स टु न्यू फाइल है। यहाँनिर चाहिँ मैले के गरेँ त होम, हेरौँ मसँग कुनै फाइल छ यता, डेस्कटपमा जाऊँ होइन। डेस्कटपमा गइसकेपछि मसँग के छ त stream.txt भन्ने एउटा फाइल छ है। होम stream.txt भन्ने एउटा फाइल छ होइन। फाइल रिडर इक्वल्स टु न्यू फाइल रिडर होइन। यहाँनिर आएर है फाइल होइन, अनि यहाँनिर अब आयो एक्सेप्सनहरू के थ्रो नगरौँ यसमा अहिले नर्मली होइन। यहाँनिर यति राखौँ अनि अर्को यहाँनिर जस्तै यति मात्र गरौँ है। फाइल रिडरलाई अहिले हामीले के पनि नगरौँ, रिटर्न होइन सक्सेस भनेर एउटा मात्र रिटर्न गर्छौँ है, रिटर्न सक्सेस मात्र रिटर्न गर्छौँ। तर अहिले यहाँनिर अब यसले यहाँ हेर्नुहोस् है, यहाँनिर यो फाइल रिडरले के गरिरहेछ त यहाँनिर हामीले यहाँनिर आइदर एक्सेप्सन के अरे टु मेथड सिग्नेचरमा एक्सेप्सन फालो भनेको छ, अरू के त सराउन्ड विथ ट्राई क्याच भनेको छ। अब के गर्ने त, हामीले हाम्रो ओनरसिप हामीले आफै ह्यान्डल गर्ने हो भने यहाँ राख्नु पऱ्यो फाइल नट फाउन्ड एक्सेप्सन। यहाँनिर चाहिँ मैले यहाँबाट चाहिँ म के गर्छु त रिटर्न फेलियर गर्छु है, फेलियर गर्छु। यसलाई चाहिँ म के भन्छु त है, यहाँनिर अब के गर्छु त एउटा एरर पनि देखाउँछु होइन, फाइल नट फाउन्ड भनेर एउटा एरर पनि देखाउँछु यहाँनिर है। अब जस्तै मलाई यहाँनिर प्रब्लम भएन है, मैले यो फाइलसँग रिड पनि गरेको छैन, के पनि गरेको छैन, अहिले एक्सेप्सन आउन सक्ने सिनेरियो मात्र देखाइरहेको छु। र यो ठाउँमा आएर मैले अब के त रिड डेटा गरिरहेको छु, रन हेरौँ त अहिले सक्सेस आयो नि त, सक्सेस आयो नि त। तर अब यो फाइलै छैन अरे क्या, stream.txt को ठाउँमा मैले एप्पल राखेँ, apple.txt त फाइल छैन त्यहाँनिर, सो रन है फेलियर आयो क्या। भनेपछि यो त ह्यान्डल भयो नि त, यहीँबाट ह्यान्डल भएर आयो नि त यो त है। यहाँनिर आयो फाइल नट फाउन्ड भन्ने उसले कन्सोल आउटपुट राख्यो होइन, कन्सोल आउटपुट फाइल नट फाउन्ड भनेर राख्यो, अनि त्यसपछि रिटर्न फेलियर गर्यो, त्यही फेलियर जे रिटर्न गरेको छ त्यही डिस्प्ले गर्यो। तर यो ठाउँमा मैले ट्राई क्याच नगर्ने हो है, ट्राई क्याच नगर्ने हो भनेपछि त मैले यो एक्सेप्सनहरू ह्यान्डल गर्नु परेन यहाँनिर है। अब यहाँनिरबाट मैले जस्ट नर्मली के गर्छ त भन्दाखेरि फाइल नट फाउन्ड एक्सेप्सन फाल्यो। अब यहाँनिर आइसकेपछि यसले त ह्यान्डल गर्नु पऱ्यो नि, सो यसले चाहिँ ह्यान्डल गर्दाखेरि अब यहाँनिर उसको आफ्नो छँदैछ क्याच एक्सेप्सन एक्स, जेसुकै एक्सेप्सन आओस् यो एस आउट है सम एरर अकर्ड। अब यसमा चाहिँ तपाईँहरूले के हेर्नु पऱ्यो भन्दाखेरि फ्लो हेर्नु पऱ्यो क्या, एक्सेप्सनको फ्लो कताबाट कता भइरहेछ के भइरहेछ फ्लो हेर्नु पऱ्यो क्या। सो अहिले चाहिँ के त apple.txt गर्दा सम एरर अकर्ड क्या। अब यो ह्यान्डल चाहिँ के भयो त, उसले चाहिँ अब यहाँनिर एक्सेप्सन आयो, यो एक्सेप्सन आयो थ्रो गर्यो, अब यो थ्रो गरेको कुरा यहाँ एरर आयो र यसले चाहिँ क्याच गर्नु पऱ्यो क्या। अब त्यसरी गयो क्या। अब यसमै stream.txt गर्यो रन, उसले ह्यान्डल गर्न सक्छ। यो भनेको थ्रोजको कुरा भयो क्या। थ्रोज भनेपछि के त आफ्नो एरर ह्यान्डलिङ ओनरसिप चाहिँ अरूलाई दिने भयो क्या, जसले कल गरिरहेछ उसलाई दिने भयो क्या है। आफ्नो एरर ह्यान्डलिङ ओनरसिप चाहिँ अरूलाई दिने भयो। अब यही ठाउँबाट चाहिँ हामीले के गर्न पनि सक्छ भन्दाखेरि अर्को कुरा भनेको सिधै क्या, सपोज अब सपोज होइन यहाँनिर रिड डेटा ठाउँमा अब रिड डेटा त भइ नै हाल्यो, यसलाई मैले कमेन्ट गरिदिएँ है। अब यहाँनिर मैले अर्को एउटा मेथड बनाएँ पब्लिक स्ट्याटिक है। यहाँनिर के गरेँ त मैले भन्दाखेरि स्ट्रिङ पनि नभनौँ, इन्टिजर डु समथिङै भनौँ न, डु समथिङ है, डु समथिङ। यहाँनिर चाहिँ मैले के गरेँ त इन्टिजर एउटा प्यारामिटर ल्याएँ नम्बर है,
सो अब इन्टिजर एउटा प्यारामिटर ल्याएँ नम्बर। सो यदि इफ यो नम्बर इज के त ग्रेटर देन 0 है म के दिन्छु त उसलाई भन्दाखेरि है रिटर्न म्याथ डट पाओ हैन है यहाँनिर ल नम्बर कमा नम्बर भनेको जति आउँछ त्यतिकै आफ्नै पावर भएर रिटर्न दिने भयो मैले है। यसले म्याथ डट पावरले के दिन्छ र डबल दिँदो रहेछ ल। सो अब डबल दिँदो रहेछ यसले पावर डबल भनेपछि यसलाई के गरौँ त ल डबलै जाओस् न त यहाँनिर मलाई प्रब्लम भएन। तर एल्स अब एल्समा के गर्न सक्छु त मैले रिटर्न 0.0 गर्न सक्छु है 0.0 यो ल इनभ्यालिड डेटा या 0.0 केही गर्न सक्छु। तर यो ठाउँमा चाहिँ अब मैले यहाँबाट कल गर्दा ठिक छ अहिलेसम्म है एस आउट यहाँबाट कल गर्दै गर्दा डु समथिङ गर्यो मैले हैन नम्बर 10 दिएँ मैले भने अहिले रन गर्छु ल 10 को पावर 10 भइरहेछ यो 10 को पावर 10 त धेरै नै भयो रन ए 4 आइरहेछ ठिक छ। तर अब यदि मैले यहाँनिर माइनस डेटा पठाएँ नेगेटिभ पठाएँ भने त यहाँ आउँछ एल्सको ठाउँमा उसले के गर्छ त मलाई है यहाँ मैले अहिले के गरेँ त उसलाई -10 दिएँ हैन रन 0 आयो हैन 0.0 रिटर्न गर भनेको छु मैले उसले माइनस डेटा दिएको केसमा। तर हामीले यसरी उ पनि गर्न सक्छ यसरी रिटर्न नगरिकन यहाँबाट एरर नै थ्रो गर्न मिल्छ क्या थ्रो न्यू हैन के त भन्दाखेरि एउटा एरर दिउँ न त लेट्स से समथिङ वाटेभर के आवर कस्टम एरर या थ्रो न्यू रन टाइम एक्सेप्सन है यहाँनिर मेसेज देखाएर है द नम्बर यु सेन्ट इज इनभ्यालिड हो यसरी हामीले चाहिँ आफ्नै कस्टम छैन हामीले यसरी मेसेज एरर थ्रो गर्न पनि पाउँछ क्या। अब यो थ्रो गरिसकेपछि के त भन्दाखेरि अब यो थ्रो गरिसकेपछि अब यसले यहाँनिर आएको हो नि त यो है अब सो यति गरिसि रन गरौँ त अब के भयो त हेरौँ त यहाँ एक्सेप्सन आयो क्या द नम्बर यु सेन्ट इज इनभ्यालिड भनेपछि अब यहाँबाट थ्रो गरेको एक्सेप्सन हामीले यहाँनिर चाहिँ हैन यो लाइनको बिचमा चाहिँ हामीले क्याच गर्न सक्छ है भन्ने कुरा हो क्या हो यहाँबाट चाहिँ एक्सेप्सन आउन सक्छ यहाँ चाहिँ क्याच गर्नु पर्यो भनेपछि अब यहाँनिर एस आउट है अब यहाँनिर मैले वेट गरेँ है एकछिन के आउँदो रहेछ हेरौँ है यहाँनिर वेट गरेँ हामीले यहाँबाट यो तलबाट जे एक्सेप्सन फालेको थियो नि हो त्यो एक्सेप्सन चाहिँ यहाँ आयो क्या अब है त्यो एक्सेप्सन चाहिँ यहाँ आयो क्या यसमा मेसेज हेरौँ त द नम्बर यु सेन्ट इज इनभ्यालिड भनेपछि अब यहाँनिर ex डट गेट मेसेज गरेर हामीले चाहिँ यसरी चाहिँ ह्यान्डल गर्न सक्ने भयो क्या है। यो भनेको हाम्रो कस्टम हामीले आफै बनाएको एक्सेप्सनहरू हो क्या हामीले आफै क्लास बनाएर पनि फाल्न मिल्छ एक्सेप्सनहरू हैन जस्तै यहाँनिरबाट लेट्स से यहाँनिर जाउँ जाभा क्लास माई एक्सेप्सन भनेर बनाएँ मैले एउटा है यो एक्सेप्सन हो भन्नलाई के गर्नु पर्यो एक्सटेन्स एक्सेप्सन भन्ने क्लास यसले इनहेरिट गरेको हुनु पर्यो। सो यसमा स्ट्रिङ मेसेज भन्ने एउटा राखौँ है स्ट्रिङ मेसेज भन्ने एउटा राखौँ यो त सेट एउटा राखिदिउँ। सो अब यहाँनिर गएर मैले के गर्न सक्छु त है माई एक्सेप्सन भन्ने एउटा क्लास बनाऊ माई एक्सेप्सन डट सेट के त मेसेज हैन दिस नम्बर इज इनभ्यालिड भनेर एउटा बनाइदिउँ है। अब थ्रो न्यू के त माई एक्सेप्सन थ्रो गरिदिउँ। अब यहाँनिर थ्रो न्यू माई एक्सेप्सन गर्दै त्यसको कन्स्ट्रक्टर के पनि छैन है थ्रो अब यो आफ्नै कस्टम एक्सेप्सन भइसकेपछि हैन यहाँबाट थ्रो गरेर पनि हामीले थ्रोज गर्नुपर्ने भयो क्या। अब यहाँनिर आएर वेट गरेर हेरौँ है त यहाँनिर आउँ ल फेरि यो क्याचमै जाउँ रोकौँ अब हेरौँ त हाम्रो आफ्नै हामीले आफैले बनाएको क्लास चाहिँ एज अ एक्सेप्सन आयो क्या। अब यो हेर त कम डट ओपी डट हैन हामीले आफैले बनाएको क्लास चाहिँ एज अ एक्सेप्सन आयो क्या। अब हो अब यो एक्सेप्सन आइसकेपछि त हामीले खासमा यो मेसेजहरू चाहिँ अब प्यारेन्ट क्लासकै युज गरे पनि भयो र हाम्रै कस्टम हामीले जे राखेको छ नि अब एक्सेप्सन अब्जेक्ट यहाँ आइसक्यो हैन। अब एक्सेप्सन अब्जेक्टको के छ गेट मेसेज भन्ने अब यसले आफ्नै स्ट्रिङ यो दिइरहेछ है आफ्नै कस्टम मेसेज ताने पनि भयो अहिले अब यो नल आइरहेछ हैन त्यो हामीले अब यसले ओभरराइड गरिसकेको छैन है। हाम्रो यो सेट मेसेज भन्ने हामीले छुट्टै बनाएको छ नि यो एक्सेप्सन भन्ने क्लासलाई चाहिँ हामीले अब अर्कै तरिकाले युज गरेर पनि भयो क्या। अब हामीले हाम्रै कस्टम एक्सेप्सन भनेको एकदमै इमर्जेन्सी हामीले एकदम इमर्जेन्सी भन्दाखेरि पनि हामीलाई एकदमै आफ्नै खालको डिफ्रेन्ट सिनेरियो चाहिएको केसमा मात्र यसरी युज गर्ने नत्र यस्तो गरिराख्नु पर्दैन जस यस्तो गर्न पनि मिल्छ है भन्ने कुरा हो है। थ्रोले के गर्ने भयो
कुनै पोइन्टबाट एक्सेप्सन थ्रो गर्नु पर्यो सिधै थ्रो गरिदिने जहाँनिर छ उसले ह्यान्डल गरिदिन्छ थ्रोजले के गरिदिन्छ त आफ्नो ओनरसिप अरूलाई दिने भयो अरू ट्राई क्याच फाइनलीको कुरा त छँदैछ है ल अब यो पछाडि अर्को कुरा आउँछ थ्रो र थ्रोजको छैन द थ्रो कीवर्ड इज युज टु थ्रो एन एक्सेप्सन द थ्रोज कीवर्ड इज युज टु डिक्लेयर एक्सेप्सन इट स्पेसिफाइज द्याट देयर मे अकर एन एक्सेप्सन इन द मेथड इट डजन्ट थ्रो एन एक्सेप्सन इट इज अलवेज युज विथ द मेथड सिग्नेचर है जहाँनिर फङ्सन छ त्यो फङ्सनकै टाउकोमा थ्रोज गरेर त्यहाँनिर आउँछ अब त्यसपछि अर्को कुरा गरौँ जाभाको एररहरूको सायद यो हिप मेमोरी स्ट्याक मेमोरीको बारेमा मैले पहिला पनि भनिसकेको थिएँ हिप मेमोरीले के गर्छ त रिफरेन्सहरू छैन हिप मेमोरीले डेटाहरू सबै स्टोर गर्छ स्ट्याक मेमोरीले हाम्रो प्रिमिटिभ डेटा टाइप प्लस के त अब्जेक्टहरूको रिफरेन्सहरू स्टोर गर्छ सो अब जाभामा एक्सेप्सन आयो हामीले ह्यान्डल गऱ्यौँ तर एरर भनेको पनि यस्तो एउटा एबनर्मल कन्डिसन हो एकदमै सिरियस प्रब्लमै भनौँ क्या यसलाई जसलाई चाहिँ हामीले ह्यान्डल गर्नै सक्दैन क्या जतिखेर एरर आउँछ त्यो प्रोग्राम के हो त क्रास भयो क्या है प्रोग्राम क्रास भयो इन जाभा एरर इज अ सब क्लास अफ द थ्रोएबल द्याट टेल्स समथिङ सिरियस प्रब्लम इज एक्जिस्टिङ एन्ड अ रिजनेबल जाभा एप्लिकेसन सुड नट ट्राई टु क्याच द्याट एरर किनभने हामीले क्याच गर्नै सक्दैन क्या है जेनरली इट्स बिन नोटिस द्याट मोस्ट अफ द अकरिङ एरर्स आर एबनर्मल कन्डिसन एन्ड क्यानट बी रिजल्भ है यो रिजल्भ हुनै सक्दैन यो पनि के हो त अनचेक्ड एक्सेप्सनमै पर्छ है अनि एरर्स क्यानट बी सल्भ बाई ह्यान्डलिङ टेक्निक्स हैन whereas we can solve exception using some logic implementation अघि त हामीले एक्सेप्सनकै बारेमा हेरेका थियौँ सो when error occurs it causes termination of the program at errors के त cannot try to catch हैन as के छ it causes termination of the program as errors हैन cannot try to catch के हामीले एरर्सलाई चाहिँ हैन हामीले एररलाई चाहिँ त्यो क्याच गर्न ट्राई नै नगरे पनि हुन्छ के सो सम अफ द एरर्स के छ त हाम्रो आउट अफ मेमोरी एरर स्ट्याक ओभरफ्लो एरर भर्चुअल मेसिन एरर एसर्सन एरर यो सँगसँगै अरू पनि छ है मल्टिपल छ है अरू एरर पनि सो अब यस्तै खालको एरर एउटा निकालेर हेरौँ न हामी लेट्स से एक्सेप्सन ह्यान्डलिङ प्याकेजभित्रै मैले के गरेँ त एरर्स भनेर हेर सो यहाँनिर जाउँ एउटा जाभा क्लास है यसलाई चाहिँ अहिले आउट अफ मेमोरी एरर भनौँ सो आउट अफ मेमोरी एरर भन्नुभन्दा अगाडि हामी चाहिँ के गरौँ त यो आउट अफ मेमोरी कतिखेर आउँछ त भन्दाखेरि जाभाको हिप मेमोरी भन्ने हुन्छ कि एउटा है जाभामा हिप मेमोरी भन्ने हुन्छ यो हिप मेमोरीको एक्सएमएक्स र एक्सएमएस भन्ने मिनिमम हिप मेमोरी र म्याक्सिमम हिप मेमोरी कति एलोकेट गर्ने यो हाम्रो हेल्प तपाईँको भिडियो र अडियो अघि जस्तै भयो केही नि सिङ्क नै भयो सो अब आउट अफ मेमोरी एरर हेर्नु अगाडि हामीले के गर्नु पर्यो त हाम्रो हिप मेमोरीको बारेमा अलिकति बुझ्नु पर्यो क्या हिप मेमोरी भनेको यस्तो एउटा मेमोरी हो हैन जसले चाहिँ के गर्छ त हाम्रो डेटाहरू हैन हाम्रो जस्तै जति पनि रेफरेन्सहरू हुन्छ नि रेफरेन्स रिलेटेड कुराहरू है अब्जेक्टहरू सबै स्टोर गरेर राख्छ क्या उसले है सो अब यो स्टोर गर्नलाई उसँग दुईटा टर्मिनोलोजी छ एक्सएमएक्स र एक्सएमएस यो भनेको म्याक्सिमम मेमोरी र मिनिमम मेमोरी हाम्रो अहिले इन्टेलाइज रन हुन पनि हामीलाई मिनिमम मेमोरी चाहिँ चाहिन्छ क्या त्यो मिनिमम मेमोरी भन्दा तल गएर हैन है हामीले चाहिँ अब इन्टेलाइजलाई चाहिँ राख्न खोज्यौँ भने हाम्रो इन्टेलाइज स्टार्टै हुँदैन क्या सो अब यस्तो कन्फिगरेसन चाहिँ हाम्रो यहाँ कहाँ छ त यहाँनिर हैन हेल्पभित्र एडिट कस्टम भिएम अप्सन्स हैन यहाँनिर छ क्या सो एडिट कस्टम भिएम अप्सन्स यहाँनिर छ क्या यहाँनिर हेर्नुहोस् है हामीले के छ यहाँ एक्सएमएक्स र एक्सएमएस राखेको छ है यो मिनिमम अहिले मैले चाहिँ मिनिमम हिप मेमोरी चाहिँ मेरो कति हुनुपर्छ त 256 MB हुनुपर्छ भनेर राखेको छु क्या तर मेरो म्याक्सिमम हिप मेमोरी चाहिँ अब कति हुनुपर्ने छ त 2 GB राखेको छु क्या यसमा अब जीमा राखे पनि भयो एम भनेको MB जी भनेको GB त्यसरी राख्न सक्छ क्या अब यो हिप मेमोरी यति हुँदा हुँदै पनि हामीले चाहिँ अब हिप मेमोरी एरर निकाल्न सक्छ क्या अब हिप मेमोरी एरर कतिखेर आउँछ त भन्दाखेरि जब हाम्रो सिस्टम गार्बेज क्लिनर भन्ने हुन्छ क्या हाम्रो जाभाकै जीसी हुन्छ जीसीले चाहिँ के गर्छ त भन्दाखेरि अनरेफरेन्स्ड अब्जेक्टहरू चाहिँ के गर्छ त अनरेफरेन्स्ड अब्जेक्टहरूलाई चाहिँ उसले क्लियर गर्दै जान्छ क्या है जबसम्म अब्जेक्टको रिफरेन्स रहन्छ त्यतिखेरसम्म जीसीले क्लियर गर्न सक्दैन गार्बेज क्लिनरले क्लियर गर्न सक्दैन अनि अर्को कुरा भने एउटा सिम्पल एक्जाम्पल चाहिँ के दिन सक्छ भने हामीले स्ट्याटिक डेटाहरू हुन्छ नि जुन हामीले यसरी राख्छ नि प्राइभेट हैन लेट्स से ल पब्लिक स्ट्याटिक है फाइनल स्ट्रिङ या समथिङ केही यसरी राख्छ नि स्ट्रिङ नेम इक्वल्स टु ल कन्स्ट्यान्टहरू राखिरा हुन्छ नि ल यो कन्स्ट्यान्ट यो भनेको एकचोटि गएर छैन उमा बसिसकेपछि हाम्रो हिप मेमोरीमा बसिसकेपछि यो क्लियर हुँदैन क्या स्ट्याटिक कुराहरू भनेको एउटा मेमोरीमा बस्छ उ गएर क्लियर गार्बेज क्लिनरले यो हाम्रो प्रोग्राम लोड हुँदाखेरि यो गएर हिप मेमोरीमा बस्छ र जब प्रोग्राम एरर इन्ड हुन्छ त्यसपछि मात्र हिपबाट हट्छ यो त्यसपछि मात्र यसले मेमोरी रिलिज गर्छ
है। भनेपछि स्ट्याटिक मेमोरीले इन्टायर हाम्रो प्रोग्राम छैन प्रोग्रामको लाइफ साइकल भरिमा नै उसले के गर्छ त मेमोरी चाहिँ अकुपाई गरेर राख्छ। सो हामीले त्यस्तै खालको एउटा सिनेरियो बनाऊँ पब्लिक स्ट्याटिक है लिस्ट अफ स्ट्रिङ हैन लिस्ट अफ स्ट्रिङ या लिस्ट अफ के गरौँ त इन्टिजर है जे राखे पनि भयो लिस्ट अफ इन्टिजर है नम्बर लिस्ट इक्वल्स टु न्यू एरे लिस्ट एउटा मैले लिस्ट बनाएँ। सो अब यहाँनिर आउँ एउटा फर इन्ट आई इक्वल्स टु 1 देखि ल इन्ट हैन लङ सुरु गर्छौँ हामी धेरै डेटा राखौँ लङ आई इक्वल्स टु 0 देखि आई इज लेस देन ल अलि नम्बर्स अफ हैन अनि एल है आई प्लस प्लस है आई प्लस प्लस गरिदिउँ र यसमा आएर चाहिँ मैले के गरौँ त नम्बर लिस्ट डट एड है अब यहाँनिर चाहिँ के गरिदिउँ त मैले आई मात्र एड गरिदिउँ यहाँ है अब नम्बर लिस्ट डट एड आई गरिदिउँ अब यो इन्टिजर हैन यो लङ हुनु पर्यो है अब यसरी एडिङ हाम्रो प्रोग्राम चाहिँ अब लेट्स से अब प्रोग्राम सक्सेस भयो कि भएन यहाँनिर सक्सेस भनेर एउटा प्रिन्ट गरिदिउँ यसलाई रन गरिदिउँ अब आउट अफ मेमोरी इरर यसबाट आउँछ कि आउँदैन अब जस्तै अब यो प्रोसेसिङ भइरहेछ भित्र उसले नम्बर लिस्टमा कति डेटा राख्न सक्छ उसले एड गरिरहेछ हैन अब यसबाट आउट अफ मेमोरी इरर आउँछ कि आउँदैन त्यो हामी हेरौँला। अब त्यो आउनु यसको प्रोग्राम एक्जिक्युसन हुनु अगाडि हामी चाहिँ अर्को के गर्दै गरौँ त भन्दाखेरि हाम्रो लेट्स से हिप मेमोरीको छैन अब अर्को स्ट्याक ओभरफ्लो इरर क्या तपाईँहरूले स्ट्याक ओभरफ्लो इरर कसले फेस गरेछ कसैले त्यो प्रोग्राम लेख्दै गर्दा केही गर्दा फेस भएको छ त्यो छैन सर है। अब स्ट्याक मेमोरी हिप मेमोरी जस्तै स्ट्याक मेमोरी पनि हुन्छ क्या एउटा। अब स्ट्याक मेमोरी भनेको कस्तो खालको मेमोरी त भन्दाखेरि हाम्रो हिप मेमोरीले अब्जेक्टहरू के स्टोर गर्छ भनेको थियो नि स्ट्याक मेमोरीले के गर्छ त हाम्रो प्रिमिटिभ टाइपको डेटाहरू स्टोर गर्छ क्या। प्रिमिटिभ भन्दाखेरि हामीले इन्ट बुलियन हैन डबल त्यो सबै सानो लेख्छ नि प्रिमिटिभ टाइपहरू हाम्रो यो खालको क्या है इन्ट बुलियन डबल सर्ट क्यारेक्टर हैन बाइट जे पनि यो हामीले बुलियन डेटाहरू युज गर्छ नि त्यो चाहिँ स्टोर गर्ने काम कसले गर्छ त हाम्रो यो स्टोर गर्ने काम कसले गर्छ त भन्दाखेरि स्ट्याक मेमोरी लिएर गर्छ क्या। सो अब यो स्ट्याक मेमोरीले यो प्लस अब्जेक्टको रेफरेन्स स्टोर गर्छ। अब यहाँ हेर्नु त आउट अफ मेमोरी रहेको कि जावा हिप स्पेसको द्याट मिन्स अघि हामीले एलोकेट गरेको यो 2 GB छैन है यो 2 GB अब के भयो त यो 2 GB एलोकेट भइरहेछ नि जुन यो इनफ भएन क्या योभन्दा एक्सिड भयो क्या योभन्दा बढी गयो क्या। अब यस्तो हिप मेमोरीको चार्टहरू हेर्न हामीले के गर्छ त प्रोमेथेस ग्राफाना हैन त्यो के अरे सिस्टम मोनिटरिङ टुलहरू हैन भिजुअल भिएम जे कन्सोल है त्यस्तो चाहिँ युज गरेर हामीले चाहिँ हाम्रो हिपको चार्टै पनि हेर्न मिल्छ क्या। हाम्रो एप्लिकेसन रन गर्दै गर्दा हिप मेमोरी कसरी चाहिँ छैन तलमाथि भइरहेछ हिप मेमोरी कतिको युज भइरहेछ त्यस्तो कुराहरू हामीले सबै चाहिँ के गर्न मिल्छ मोनिटर गर्न चाहिँ मिल्छ क्या है। यो भनेको एउटा चाहिँ के भयो त आउट अफ मेमोरी एक्जाम इररको एउटा डेमो भयो र यसै गरी अब एक्सेप्सन इरर अर्को के आउन सक्छ त जस्तै स्ट्याक ओभरफ्लो है अब यस्तो स्ट्याक ओभरफ्लो इरर आउन सक्छ है। अब स्ट्याक ओभरफ्लो इरर भन्दा नि हामीले अब तपाईँहरूले त्यो सबैले हामीले त अब के त गुगलमा पनि हाम्रो प्रोग्रामिङको केही इस्युहरू आयो भने स्ट्याक ओभरफ्लो साइटलाई छैन रेफर गरेर हुन्छ नि है। अब त्यो स्ट्याक ओभरफ्लो साइट भने त्यो साइटको इरर आएको होइन कि हाम्रो स्ट्याक ओभरफ्लो भन्ने छुट्टै एरर हुन्छ यहाँनिर है। स्ट्याक ओभरफ्लोले पनि के गर्छ त प्रिमिटिभ डेटा स्टोर गर्छ अब्जेक्टको रेफरेन्स स्टोर गर्छ भनेको थिएँ यसको पनि सर्टेन साइज यसमा पनि अब उतापट्टि एक्सएमएस गरे जस्तै एक्सएमएक्स होइन एक्सएमएस गरे जस्तै है यहाँनिर चाहिँ हामीले अर्को के पनि गर्न मिल्छ एक्सएस भन्ने हुन्छ क्या स्ट्याकको चाहिँ साइज यसरी एलोकेट गर्न मिल्छ क्या। सो अब यो स्ट्याकको साइजमा चाहिँ यो एरर चाहिँ नर्मली कसरी निकाल्न सक्छ त भन्दाखेरि जस्तै रिकर्सिभ मेथडहरू युज गर्नु पब्लिक हैन स्ट्याटिक है void do something भने मैले यहाँनिर आएर अब यो do something भने हैन अब यसपछि चाहिँ मैले रिटर्न के पनि गरिनँ यसमा रिटर्न के फेरि यहाँबाट do something कल गरौँ do something कल गरौँ तर यहाँनिर मैले के गरेँ त तीनटा भेरिएबल डिक्लेयर गरिदिन्छु है int x = 10 हैन लेट्स से y पनि 10 है z पनि 10। अब यहाँनिर आएर मैले के गरेँ त do something कल गरेँ अब यो रिकर्सिभ भयो यहाँनिर हो रिकर्सिभ भयो रिकर्सिभ भइसकेपछि त कन्टिन्युअसली यो कतिचोटि कल हुन्छ यहाँ 1 सेकेन्डको भित्रमा कतिचोटि कल हुन्छ यो हैन 1 सेकेन्डको भित्रमा कतिचोटि कल हुन्छ यो। सो यहाँनिर अब त्यो कल भएकै हेर्ने हो भने चाहिँ मैले यहाँनिर स्ट्याटिक इन्ट हैन
काउन्टर है इक्वल्स टु कति 0 राखेँ एस आउट काउन्टर यसलाई चाहिँ के गरौँ त प्लस प्लस काउन्टर हान्दिउँ के भन्छ यसले what provided int required type string value of so run यहाँ हेरौँ त स्ट्याक ओभरफ्लो एरर आइसक्यो के स्ट्याक ओभरफ्लो एरर आइसक्यो के हाम्रो स्ट्याक ओभरफ्लो उसले कतिसम्म प्रिन्ट गर्ने यो कतिसम्म लग्ने लग्यो उसले हैन कतिसम्म काउन्टर कतिसम्म लग्ने लग्यो उसले यहाँ काउन्टर कतिसम्म पुगिसकेपछि चाहिँ उसको के भयो त है काउन्टर कतिसम्म पुगिसकेपछि चाहिँ उसले के दियो त हामीलाई स्ट्याक ओभरफ्लो एरर दियो क्या है स्ट्याक ओभरफ्लो भनेको हाम्रो स्ट्याक मेमोरी फुल भयो द्याट मिन्स हाम्रो उसले कतिवटा भेरिएबल बनायो भने चाहिँ अब यहाँ हेरौँ त उसले रन टाइममा कति ल यति जस्तै 10 त्यहाँ 30,000 30,000 समथिङ केही भेरिएबल उसले बनायो त्यति 30,000 भेरिएबल लाइभमा छैन यतिकै रनिङ भएको केसमा चाहिँ के हुँदो रहेछ त हाम्रो मेमोरी एक्सिड हुँदो रहेछ सो मेमोरी एक्सिड भएर के हुँदो रहेछ स्ट्याक ओभरफ्लो एरर आउँदो रहेछ ल यही हो है एक्सेप्सन ह्यान्डलिङ एररहरूको केस अब पछि गएर हामीसँग जेनेरिक खालको एक्सेप्सन ह्यान्डलिङ गर्ने कन्ट्रोलर एडभाइसहरू हैन त्यस्तोहरू पनि छ है हामीले त्यो चाहिँ पछि नै हेर्छौँ है त ल